आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार हामी यसै समय हङकङ गतिविधि लिएर तपाईहरुको समक्ष उपस्थित हुने गर्छौं र अहिले हामीलाई यो हङकङ गतिविधि विश्वभरिबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै आजको हाम्रो हङकङ गतिविधितिर लाग्न चाहन्छौं। विशेष गरेर यो हप्तातिर केही भएका मुख्य समाचारहरू नै हङकङ गतिविधिमा समेटिने गरिन्छ। विशेष गरेर नेपालीहरूको कार्यक्रम यो हप्ता निकै धेरै भएका छन्, त्यो विषयमा पनि हामी आउनेछौं। र अर्को कुरो सूचनामूलक कार्यक्रमहरू हामीसँग छँदैछ र त्यो भन्दा पनि अहिले अलिकति कोरोनाको बारे सन्दर्भका कुराहरू राखौं। हामी यति भयभीत छौं हङकङमा, जबकि कोरोनाले हामीलाई हङकङमा त्यति धेरै असर गरिरहेको छैन, तैपनि हामी भयभीत छौं। कसरी छौं भन्दाखेरि हङकङमा हङकङ सरकारले सुई लाउन भनेर एकदमै बारम्बार सर्कुलर जारी गरिरहेको छ अथवा सूचना प्रवाह गरिरहेको छ, तर अझै पनि यहाँनिर लोकल अथवा नेपालीहरू बीचमा सुई लाउनेहरूको संख्या चाहिँ न्यून देखिरहेको छ। र यो एउटा कुरा चाहिँ हामी नेपाली समुदायमा यस्तो किसिमको भ्रम फैलिरहेको सूचनाहरू प्राप्त भएका छन्, जसले नेपाली समाजमा यो सुई लाउने सन्दर्भमा अलिकति हच्किरहेको, लाउँ कि नलाउँ भन्ने अवस्थामा पुगिरहेको कुराहरू पनि आइराखेका छन्। यति छिटो कुरो हाम्रो नेपाली समाजमा भ्रमित हुन्छ, जस्तो कि यो सुई लगाइसकेपछि सुईको असरले मान्छे चाहिँ मरिन्छ भन्ने एउटा घटनाहरू नभई तापनि त्यो प्रभाव भएका कारणले हामी नेपालीहरूमा चाहिँ अन्योलता छाइरहेको पनि देखिएको अवस्था छ। कसैले भन्छ सुई लगाइसकेपछि सन्तान प्राप्ति हुँदैन, सन्तान चाहिँ बाट वञ्चित हुन्छ भन्ने किसिमका भ्रमहरू पनि फैलिरहेको अवस्था छ। अर्को कुरो, यो सुई लगाइसकेपछि यसको म्याद चाहिँ 2 वर्षसम्म मात्रै हो, त्यस पछाडि यसको म्यादै हुँदैन, त्यस कारणले यसको लाउनुको अर्थ नै रहँदैन भन्ने कुरा पनि भ्रममा फैलिरहेको अवस्था छ। कसैले भन्छन् यो सुई लगाइसकेपछि चाहिँ एक प्रकारले चाँडै नै 5 वर्ष 6 वर्षमा मृत्यु हुन्छ भन्ने त्यस्तो किसिमको भ्रमहरू चाहिँ नेपाली समाजमा धेरै फैलिरहेको पछिल्लो सूचनाहरू प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि यो जुन सूचनाहरू अफवाह फैल्याउने कामहरू हामी बन्द गरौँ र हामीलाई थाहै छ नेपालमा अहिले कोरोनाको संक्रमितको संख्याले वृद्धि भइराखेको छ र साथै धेरैभन्दा धेरै बिरामीहरूले चाहिँ औषधि उपचार नपाएर मृत्यु भइरहेको कुराहरू चाहिँ हामीले समाचारमा बारम्बार पढिरहेका छौं, देखिरहेका छौं। त्यस कारणले गर्दा पनि यस्तो किसिमको अफवाह हङकङमा चाहिँ नफैलाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौं। र अहिले तपाई हामीलाई जानकारी गराउँ, यो जुन कोभिड-19 को सुई लाउने जुन सामुदायिक केन्द्रहरू चाहिँ अबको केही महिना पछाडि सेप्टेम्बर भित्र जसले लगाइसक्नुहुन्छ त्यस पछाडि सामुदायिक सेवा चाहिँ बन्द गरिनेछ र त्यस पछाडि सरकारी अस्पताल, क्लिनिक अथवा प्राइभेट क्लिनिकहरूमा गएर लाउनु पर्ने त्यो सम्भावना बढी देखिएको अवस्था छ। त्यस कारणले हङकङमा रहेका हाम्रा जति पनि दाजुभाइ तथा दिदीबहिनी नेपालीहरू हुनुहुन्छ, यो कुनै पनि भ्रममा नलागिकन सुई चाहिँ लगाइहाल्नु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौं। र सुई लगाइसकेपछि त्यसका देखिने असरहरू सामान्य रूपमा कसैलाई देखिन्छ, कसैलाई देखिँदैन र त्यो जुन अफवाह र भ्रममा नपरिकन चाँडोभन्दा चाँडो सुई लाउनको लागि हामी एनएसडिडी स्टुडियोबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौं र निरन्तर रूपमा यो विषयलाई हामीले फोकस गरिरहेका छौं र भनि पनि रहेका छौं। र यो सुई लगाइसकेपछि मात्रै हङकङको जनजीवन सहज रूपमा हुन्छ र त्यही तरिकाले हङकङ सरकारले पनि सम्पूर्ण नागरिकहरूलाई लगाउनको लागि आह्वान गरिरहेको छ। त्यसमा जस्तो हङकङमा रहेका रिफ्युजीहरूलाई पनि त्यो सुई खोप लाउनको लागि हङकङ सरकारले व्यवस्था गरिदिसकेको छ। हङकङ र जुन चाइनाको 2 वे परमिट भएकाहरूलाई पनि त्यो सुविधाहरू उपलब्ध गराइसकेको अवस्था छ। यति धेरै सुविधाहरू हङकङ सरकारले गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले चाहिँ अनिवार्य रूपमा खोप लगाउँ र त्यो खोप लगाइसकेपछि हामीले एकदमै निर्धक्क साथ
एउटा हिँड्ने वातावरण बनोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। तर खोप लगाइसकिसकेको अवस्थामा पनि अहिले नै तत्कालै हामीले मास्क लाउन पर्दैन भन्ने पनि होइन, सामाजिक दूरी कायम गर्न पर्ने पनि होइन भन्ने कुरा होइन, तर हामीले ती नियमहरू पालना गर्नै पर्ने हुन्छ। र हङकङको लगभग 70% जनसङ्ख्याले लगाइसकेपछि मात्रै यो मास्कको बारे केही खकुलो बनाउन सकिन्छ कि भन्ने कुराहरू आएका छन्। र यो कुराहरू चाहिँ हामीले बारम्बार रूपमा भनिरहेका छौँ र यसमा ढिलाइ नगरिकन हामी सम्पूर्ण नेपाली नागरिकहरूले कोभिड खोपको सुई लगाउन अनुरोध गर्दै अब हामी लाग्छौँ हङकङको गतिविधि, तर त्योभन्दा अगाडि छोटो ब्रेकमा। ब्रेकपछि स्वागत छ यहाँहरूलाई। कोरोना अपडेट। हङकङमा अहिलेसम्म जुन यो सङ्क्रमितको लोकल स्तरमा छैन, तर आयातितमा केही मात्रामा फेरि 1-2 जना थपिएको अवस्था छ। कहिले चाहिँ 0 हुन्छ, कहिले चाहिँ केही मात्रामा चाहिँ आयातित रूपमा कोभिड-19 को सङ्क्रमित थपिएको कारणले गर्दा अहिले हङकङमा लगभग 11,849 जना सङ्क्रमित भएका छन् भने 11,577 जना निको भएर घर फर्किसकेका छन्, जसमा 210 जनाको मृत्यु भएको छ। यो चाहिँ कोभिड-19 को अहिले हङकङमा जम्मा सङ्क्रमित सङ्ख्याको रिपोर्ट यो छ, यो अनुसार रहेको छ भने अर्को कुरो खोप लाउनेहरूको सङ्ख्या चाहिँ अहिले केही मात्रामा वृद्धि भएको छ र साथसाथै सङ्ख्यात्मक हिसाबले अहिले हङकङमा 25 लाख जनसङ्ख्याले कोभिड-19 को खोप लगाइसकेको छन्, प्रथम र दोस्रो डोज गरेर। र त्यसमा चाहिँ फुल डोज अथवा प्रथम र दोस्रो डोज चाहिँ 10 लाख भन्दा बढीले लगाइसकेको यो अपडेट भएको छ। र अर्को यो अलिकति यहाँनिर मैले जोड्न चाहेँ, खोप लाउने सन्दर्भमा हङकङ सरकारको तर्फबाट जुन पहलहरू भइराखेका छन् त्यसलाई चाहिँ अझै यहाँका विभिन्न यो च्यारिटेबल सङ्घ संस्थाहरूले पनि धेरै सहयोग गरिरहेको पछिल्लो उदाहरणहरू यहाँ राख्न चाहन्छु। जस्तै अहिले जुन सुई खोप लगाइसकेकाहरूलाई चाहिँ लकी ड्र मार्फत चाहिँ घरहरू, फ्ल्याटहरू उपलब्ध गराउने, जसले 2टा खोप लगाइसकेको छ उनीहरूले चाहिँ लकी ड्रमा जोइन हुन पाउने र लकी ड्रमा जसले विनर हुन्छ अथवा जसले प्राइज जित्छ अथवा जो भाग्यमानी हुन्छ उनीहरूले चाहिँ उसले चाहिँ भनौँ एक प्रकारले 10.8 मिलियनको चाहिँ एकदम सुविधायुक्त फ्ल्याटहरू पाउने र त्यस्तै यो क्याथे पेसिफिकको बाट पनि लकी ड्रहरू उडाउने यस्ता कुराहरू चाहिँ निरन्तर रूपमा भइराखेको छ। त्यसले पनि हुनसक्छ अलिकति यो कोभिड-19 को खोप लाउनेहरूको सङ्ख्यामा चाहिँ वृद्धि भइराखेको छ र त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो। र हङकङ सरकारलाई चाहिँ अन्य सङ्घ संस्था यस्तै च्यारिटेबल फन्डहरूले नै अझै उत्साह जगाइराखेको अवस्था छ, किनभने हङकङमा चाहिँ प्राय त्यति खोप लाउनेको सङ्ख्या नदेखिएका कारणले पनि यो एउटा पहल भइराखेको छ। र त्यसो भएकोले गर्दा अहिले केही मात्रामा चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ वृद्धि भइरहेको आँकडा यहाँहरूलाई मैले प्रस्तुत गर्न राखेँ। र त्यस्तै यो अहिले यति गर्दै गर्दा पनि हङकङ सरकारले बेला बेलामा ठाउँ ठाउँमा लकडाउन गर्दै गरिराखेको छ। छड्के चेक अथवा त्यसलाई चाहिँ आकस्मिक रूपमा चाहिँ लकडाउन गर्ने र चेक गर्ने सिस्टम चाहिँ कायम राखिरहेको छ। भर्खरै मात्रै 3 सुइवाईमा हिजो राति लकडाउन गरिएको थियो र अघि बिहानसम्म। र त्यसमा के पनि भएको छ भने 17 वर्षीय उमेर एउटा विद्यार्थीलाई चाहिँ नयाँ प्रकारको भाइरस जसलाई चाहिँ N501Y भनेर नामले चिनिने भाइरस चाहिँ सङ्क्रमित भएको भेटिएका कारणले त्यो ठाउँमा चाहिँ लकडाउन गरिएको थियो। लकडाउन पश्चात त्यहाँ जति पनि रेसिडेन्टकाहरूलाई चाहिँ कोभिड-19 को PCR चेक नगरिन्जेलसम्म उनीहरूलाई चाहिँ रिलिज नगरिएको
गर्नुपर्छ, अनिवार्य रूपमा गराइएको भनेर चाहिँ समाचार आएको छ। तर अब त्यसमा कतिजना चाहिँ फेरि त्यो भाइरसबाट सङ्क्रमित भयो भन्ने कुरोहरू चाहिँ सायद भरे बेलुकासम्मको रिपोर्टमा आउला र यो भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अझै पनि हङकङमा यो नयाँ प्रकारको कोभिड-19 अब यो प्रजातिहरूले चाहिँ आक्रमण गरिरहेको, सङ्क्रमित भइरहेको यो देखिन पनि सकिन्छ। र त्यस्तै यो भयो एउटा समाचार। अर्को त्यस्तै हामी आज अलिकति सूचनामूलक रमा जान चाहन्छौँ। जस्तो हङकङमा अब प्रिपेड कार्ड, सिम कार्ड चाहिँ आउँदो सेप्टेम्बर 1 तारिकबाट अनिवार्य रूपमा प्रिपेड कार्डमा चाहिँ यहाँहरूले किन्दाखेरि आइडीको फोटोकपी, होम एड्रेसहरू प्रस्तुत गर्नुपर्नेछ अथवा दिनुपर्नेछ। त्यो दिएपछि मात्रै तपाईँहरूले यो प्रिपेड सिम कार्डहरू किन्न सक्नुहुनेछ। किनभने यो प्रिपेड सिम कार्डको बारे केही महिना अगाडि नै हामीले भनिसकेका छौँ। हङकङ सरकारले चाहिँ अहिले एकदमै यो कडाउ गरिरहेको छ। खासमा चाहिँ नेसनल राष्ट्रिय सुरक्षा नियम जुन चाइनाबाट लगाइसकेपछि यसलाई चाहिँ एकदम कडाउ गरिएको छ। र कडाउ गर्नको कारण चाहिँ एकदमै त्यो प्रिपेड सिम कार्ड चाहिँ किनभने जसले पनि लिन सक्छ, त्यो अब कसैको त्यो आधार हुँदैन। त्यो भएका कारणले त्यसमा चाहिँ गैर इलिगल कामहरू अथवा यो हङकङको सुरक्षामाथि चाहिँ गम्भीर किसिमका थ्रेटहरू हुने सम्भावना भएका कारणले गर्दा त्यो नियम आउँदो सेप्टेम्बर 1 तारिकबाट तपाईँहरूले यो अनिवार्य रूपमा आफ्नो नामहरू, आइडीहरू दिनुपर्ने हुन्छ। र हङकङ सरकारको त्यो थ्रेटहरू आउँछ भन्ने तरिकाले नै यो कडाइ गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस्तै कोभिड पिसिआर टेस्टको लागि अबदेखि यहाँहरूले फेरि पैसा तिर्नुपर्नेछ। किनभने योभन्दा अगाडि कुनै ठाउँमा जुन जाँदै गर्दाखेरि फ्री टेस्ट गरिन्थ्यो भने अबदेखि यो जुन 1 बाट यहाँहरूलाई सूचना सायद नहुन पनि सक्छ। यहाँहरूले चाहिँ कोभिड पिसिआर टेस्टको लागि पैसा अब चाहिँ पेमेन्ट गर्नुपर्ने छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाह्यौँ। त्यस्तै यो जुन होम ओनरसिप स्किम पनि फेरि लागू भइसकेको छ, जसको एउटा कारण के हो भने यो चाहिँ एकदमै सस्तो रूपमा चाहिँ यहाँहरूले फ्ल्याट आफ्नो नाममा पार्न सक्नुहुनेछ। यो पनि यहाँहरूले लकी ड्र अन्तर्गत नै खुला हुनेछ र यसको लागि अनलाइन बुकिङ खुला भइसकेको छ। यो पटकको चाहिँ 7047 वटा फ्ल्याटहरू चाहिँ होम ओनर स्किम अन्तर्गत चाहिँ वितरण हुनेछ। यसको लागि चाहिँ यहाँहरूले लकी ड्रमै पर्नुपर्ने हुन्छ र यो पनि खुला भइसकेको छ। यहाँहरूले फर्म भर्न सक्नुहुनेछ। यो पनि एउटा सूचना लिएर तपाईँहरूको समक्ष राखेको छु। र अर्को चाहिँ यो कोभिड-19 को खोप लाउनेहरूलाई हरेक क्षेत्रमा बाइक लाउने सन्दर्भमा र नलाउने सन्दर्भको कुराहरू पनि अलिकति यो अहिले निकै एकदम ठुलो समाचार बनिरहेको छ। जस्तो के भइराखेको छ भने जस्तो यो कोभिड-19 को खोप लगाएकाहरूलाई चाहिँ एक्सेस हुने र नलाएकाहरूलाई चाहिँ एक्सेस हुन गाह्रो हुने भन्ने कुराहरू आइराखेको छ। यो बारे चाहिँ के हो भने जस्तो खोप लाउन चाहिँ अनिवार्य पर्छ। जस्तो अब खोप लगाइसकेकोहरूलाई चाहिँ केही मात्रामा अब रेस्टुरेन्ट, अब थिएटर, सिनेमा हल भनौँ, अब जस्तो पार्क होइन, स्कुलहरूमा चाहिँ सजिलो एक्सेस हुने र काम गर्ने ठाउँहरूमा पनि सजिलो एक्सेस हुने, तर नलगाएकाहरूलाई चाहिँ त्यो गाह्रो हुने भन्ने कुराहरूको सवालमा चाहिँ अलिकति यहाँनिर कन्फ्युज छ। त्यो बारे के हो भने जस्तो अहिले जुन अवस्थामा छ त्यो सिर्जना चाहिँ हुँदै गरेको भन्न बुझ्न सकिन्छ। यो कोभिड-19 को अहिलेको यो लहर चाहिँ अहिले नै रोकिएला भन्ने अवस्था देखिएको छैन। किनभने विभिन्न रूपबाट चाहिँ यसको सङ्क्रमण भइराखेको अवस्था छ र यदि हङकङमा फेरि अर्को लहर चाहिँ कोभिड-19 को सङ्क्रमण भएको खण्डमा त्यो सम्भावना चाहिँ बढी छ भनेर चाहिँ भनिएको अवस्था छ। भन्नुको मतलब यदि नयाँ अब फेरि पनि कोभिड-19 को सङ्क्रमितको सङ्ख्या चाहिँ वात्तै बढेको खण्डमा
सुई लाउनेहरूले चाहिँ सजिलो एक्सेस पाउन सक्छन् र सुई नलाउनेहरूका लागि चाहिँ गाह्रो हुन्छ भन्न खोजिएको। त्यस कारणले गर्दा हङकङमा रहेका हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बारम्बार हामीले भनिरहेका छौँ खोप चाहिँ अनिवार्य लगाएर सेफ हुनुहोला। र भोलि तपाईँ हामी नेपालमा जाँदै गर्दा पनि हामीले चाहिँ खोप लगाएको जुन रिपोर्टहरू अथवा रेकर्डहरू देखायो भने हामीलाई सजिलो पनि एक्सेस हुन्छ र त्यो बाटो पनि हामीले बच्नको लागि र हामीलाई आफैलाई सजिलो हुनको लागि पनि अनिवार्य रूपमा खोप लाउन आवश्यक छ। यो रह्यो अहिले एउटा यो सूचना पनि रहेको छ। त्यस्तै अर्को एउटा अलिकति दुर्घटनाको कुराहरू पनि ल्याउँ। जस्तो 7 दिनमा हिजो शुक्रबार जुन दुर्घटना भएको छ स्कुल बस र जसमा 55 जना विद्यार्थीहरू साना प्राइमेरी स्कुलका विद्यार्थीहरूको चलाइरहेको बस चाहिँ एक्कासी दुर्घटना हुँदाखेरि त्यहाँनिर 23 जना साना बालिकाहरू विद्यार्थी प्राइमेरीमा पढ्दै गरेका विद्यार्थीहरू सामान्य घाइते भएका छन् भने ड्राइभर चाहिँ केही गम्भीर रूपमा घाइते भएको समाचार आएको छ। र त्यो दुर्घटना चाहिँ यति धेरै ठुलो दुर्घटना थियो तर त्यो दुर्घटनाबाट चाहिँ धेरै क्षति नभएको कारणले गर्दा यसलाई चाहिँ हामीले एकदमै सौभाग्य रूपमा मान्नुपर्छ र यो चाहिँ ठुलो दुर्घटनाबाट बचेको छ र यो रिपोर्ट पनि यहाँलाई हामीले सुनायौँ। र अर्को रह्यो त्यस्तै अलिकति अब हामी जाउँ यो अहिले जति पनि मैले सुनाएँ यो चाहिँ अलिकति सूचनामूलक र त्यस्तै अनि समाचार पनि रहेका कारणले मैले यो तपाईहरुको समक्ष राखेको छु। र अर्को कुरो अलिकति राजनीतिक क्षेत्रमा पनि जाउँ। राजनीतिक क्षेत्रको कुरा गर्दाखेरि जस्तो यो जुन तेनमेन स्क्वायरको चाइनामा भएको घटनालाई लिएर हङकङमा धेरै लामो समयदेखि जुन 4लाई घटनालाई सम्झेर मनाउने गरिन्छ अथवा जो मृत्यु भएकाहरूको सम्झनामा मनाउने गरिन्छ। यो चाहिँ भिक्टोरिया पार्कमा बृहत रूपमा प्रत्येक वर्षको जुन 4मा मनाउने गरिन्छ। तर गत वर्ष कोभिड-19 का कारण भनेर चाहिँ त्यहाँ प्रवेश निषेध गरिएको थियो र यो वर्ष पनि कोभिड-19 र साथै नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ यो तेनमेन स्क्वायरको घटनालाई सम्झेर मनाउने जुन एउटा कार्यक्रम थियो त्यो चाहिँ यो वर्ष पनि बन्द गरिएको छ। अथवा हङकङमा टोटल्ली यो वर्ष चाहिँ एक प्रकारले कोभिड त्यो भिक्टोरिया पार्कमा प्रवेश गर्न दिएको छैन, मनाउन दिएको छैन। इन्डिभिजुअल रूपमा कतै यतै केही समूह रूपमा चाहिँ मनाउने क्रमहरू चाहिँ भएका थिए। जस्तो अब मङककमा भएको थियो, मङककमा विद्यार्थीहरूको अगुवाईमा भएको थियो, त्यो विद्यार्थीहरूलाई पनि गिरफ्तार गरिएको छ र उनीहरूलाई चाहिँ अब जुन तरिकाले विगतमा मनाउने क्रम भएका थिए त्यो मनाउने क्रम स्वाभाविक रूपमा थिए र मनाएर आइरहेको अवस्था पनि हो। तर अब अहिले चाहिँ यो नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत लागू भइसकेपछि यो मनाउने क्रमलाई पनि देशद्रोहीको रूपमा अथवा यसलाई चाहिँ गम्भीर अपराधको रूपमा मानिन्छ। र अहिले मैले जस्तो यो हाम्रो स्क्रिनमा देखिरहनु भएको छ चाउ हाङटुङ भन्ने चाहिँ यो अर्गनाइजर विद्यार्थी हुन्। यिनले चाहिँ अर्गनाइजर गरेको भनेर चाहिँ आरोप लागेर उनलाई गिरफ्तार गरिएको छ। र अहिले यो जुन यो तेनमेन स्क्वायरको घटनालाई जुन तरिकाले हङकङ सरकारले एकदम निमित्तण्य पारेर अहिले यो वर्ष मनाउन दिएको छैन, तर पनि स्वतस्फूर्त रूपमा केही विद्यार्थीहरूले चाहिँ यसरी मनाइराख्दा पनि उनीहरू निडर भएर उनीहरूलाई थाहा छ यो अबको यस्तो कार्य गर्नु चाहिँ अपराध हो अथवा यो देशद्रोहको मुद्दामा हामीलाई लाउँछ भन्ने थाहा हुँदाहुँदै पनि विद्यार्थीहरूले यसरी अर्गनाइजेसन गरेका छन् र धेरै मात्रामा चाहिँ त्यहाँनिर सहभागिता भएका थिए। तर साथसाथै पुलिसहरूको पनि बाक्लो उपस्थिति भएको थियो र पुलिसहरू पनि लगभग 7-8 हजार चाहिँ तैनात रहेको भनेर समाचार आएको छ र उनीहरूले चाहिँ जति पनि मनाउनेहरूलाई चाहिँ गिरफ्तार गरेर र मनाउन नदिएको यो समाचारहरू प्रशस्त आइराखेका छन्। यो तपाईहरुले स्क्रिनमा देख्नुभएको छ। यो जुन यो ठाउँमा चाहिँ एकदमै मनाउने गरिन्थ्यो अहिले
एक प्रकारले यसरी प्रहरीहरू बसेर तैनात भएर चाहिँ यो पटक चाहिँ शून्य भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो रह्यो अहिले हङकङको विशेष गरेर राजनीतिक र केही सूचनामूलक समाचारहरू हामीले राखिसकेका छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि यहाँहरूलाई फेरि स्वागत छ। अब हामी नेपालीहरूको कार्यक्रमहरू केही मात्रामा भएका थिए, किनभने केही यो हप्ता चाहिँ अलिकति मात्रामा नेपालीहरूको कार्यक्रमहरू भएको छ। जस्तो भारतीय गोर्खा भूपू सैनिक सङ्घको 5औं अधिवेशन सम्पन्न भएको छ, जसमा चाहिँ मैले मलाई जानकारी आएअनुसार चाहिँ जुन निर्वाचनबाट 5औं अधिवेशनबाट एकदमै निर्वाचित सदस्यहरू पदाधिकारी लगायतको नामावली मलाई यहाँ आएको छ। म सरर उहाँहरूको नाम पढेर सुनाउँछु। जस्तो अध्यक्ष चाहिँ कलजित गुरुङ हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष दुर्योधन लिम्बू, अनि उपाध्यक्ष चन्द्रबहादुर पुन, सचिव केशव तुम्बाम्फे, सहसचिव यामबहादुर बुढाथोकी र कोषाध्यक्ष खड्कहाङ लिम्बू, सहकोषाध्यक्ष भीमराज सारू थापा मगर। त्यस्तै सदस्यहरूमा हुनुहुन्छ कुशबहादुर थापा, गणेश गुरुङ, टेकबहादुर थापा, भक्तबहादुर गुरुङ, गौतम राई, सुरज कुमार गुरुङ, चित्रबहादुर राणा। उहाँहरू चाहिँ एक प्रकारले अहिलेको नवनिर्वाचित कार्य समितिका सदस्यहरू हुनुहुन्छ र उहाँहरूलाई उहाँहरूको कार्यकाल सफल रहोस्। हामी एनएसडिटी स्टुडियोबाट उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छौँ र उहाँहरूको कार्यकालमा चाहिँ अझै धेरै राम्रो कामहरू सम्पन्न होस् भन्ने हामी चाहन्छौँ र उहाँहरूको यो जुन कार्यक्रम पनि उहाँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ र याक्थुम चुङलुङ हङकङको कार्यालयमा उहाँहरूको कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै हङकङ नेपाली महासङ्घको तर्फबाट पनि एउटा कार्यक्रम सम्पन्न भएको छ। जस्तो यो कार्यक्रम चाहिँ हङकङ नेपाली महासङ्घको तर्फबाट 200 अक्सिजन कन्सेन्ट्रेटर जुन अक्सिजन उत्पादन गर्ने एउटा मेसिन हुन्छ त्यो चाहिँ पठाउने उहाँहरूले एउटा कार्यक्रम बारे चाहिँ जानकारी गराउनु भएको थियो। सिएसटिएनका प्रोजेक्ट म्यानेजर अथवा चाहिँ इन्चार्ज होइन र पूर्व महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र अहिले चाहिँ वर्तमान सल्लाहकार पनि हुनुहुन्छ र वर्तमान सल्लाहकार रिता गुरुङको अगुवाईमा चाहिँ हेल्थ नेपाल फाइट अगेन्स्ट कोभिड-19 को जुन एउटा योजना लिएर चाहिँ उहाँहरूले यो कार्यक्रम गर्नुभएको छ र यसको सहकार्य चाहिँ यहाँ चाहिँ पुलिस फोर्स र स्वेस एक्सनको सहयोग रहेको छ र उहाँहरूको यो आउँदो दिनमा चाँडै नै उहाँहरूले चाहिँ 200 थान पठाउने तुरुन्तै, त्यस पछाडि फेरि 200 थान पठाउने भनेर चाहिँ उहाँहरूले यो कार्यक्रम गर्नुभएको छ र अहिले जुन 1 देखि 30 तारिकसम्म चाहिँ यो च्यारिटी वक क्याम्पेन भनेर पनि भनिएको छ, उहाँहरूले स्टार फेरीमा गरिरहनु भएको छ। उहाँहरूले चाहिँ जो यो सहयोगीहरू समक्ष चाहिँ उहाँहरूले सहयोग माग्नुहुन्छ, त्यस पछाडि सहयोगी दाताहरूले दिएपछि यो कार्यक्रम चाहिँ दिएपछि र दिने कामहरू बढिरहेको छ, गरिरहनु भएको छ र सम्पूर्ण हाम्रा नेपाली साथीहरूले पनि यो स्टार फेरी गएको बेला तपाईँहरूले त्यहाँनिर चाहिँ च्यारिटेबल उहाँहरूले गरिरहनु भएको छ, उठाइरहनु भएको छ, रकम सङ्कलन गरिरहनु भएको छ। यहाँहरूले आफूलाई जति सहयोग गर्न मन लाग्छ यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। एउटा यो अक्सिजन कन्सन्ट्रेटर पठाउनको लागि चाहिँ एउटाको लागि $1500 हङकङ पर्ने भएकोले गर्दा यहाँहरूले स्पोन्सर पनि गर्न सक्नुहुनेछ। $1500 पेमेन्ट गरेर यहाँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ र यो कार्यक्रम चाहिँ यहाँ अहिले निरन्तर रूपमा भइरहेको छ र नेपालीहरूको अहिले जुन नेपालमा
कोभिड-19ले धेरै मान्छेहरूको मृत्यु भइराखेको छ, विशेष गरेर अक्सिजन नपाएर। त्यस कारणले गर्दा केही मात्रामा चाहिँ हङकङबाट यो कार्यहरू चाहिँ निरन्तर रूपमा यस्ता कार्यक्रमहरू सहयोगहरू हङकङबाट निरन्तर रूपमा भइराखेकै छन्। यो भइराखेको यहाँहरूलाई जानकारी पनि छ। र यस्तो महामारीको अवस्थामा हङकङका नेपालीहरू चुप लागेर बस्ने अवस्था त छैन। विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तो अभियानहरू चलाइरहनु भएको छ। र अलिकति हाम्रो भनाइ चाहिँ के हो भने गोलबद्ध रूपमा एकै ठाउँ भएर सहयोग गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने हाम्रो तर्फबाट हो। तर अब इन्डिभिजुअल रूपमा धेरै सहयोगहरू पनि अहिले गइराखेको अवस्था छ। र अहिले जुन यो अभियान अन्तर्गत चाहिँ नेपालको 77वटै जिल्लामा चाहिँ पुग्ने गरी, एउटा सीमित क्षेत्रमा मात्रै होइन 77वटै जिल्लामा चाहिँ पुग्ने गरी उहाँहरूले यो अभियान सुरु गर्नुभएको छ। र यो अभियानमा हामी सम्पूर्ण नेपालीहरूले हातेमालो गरौँ भन्ने हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै हङकङ साहित्यिक साझा श्रृङ्खलाको 101 भाग कार्यक्रम पनि सम्पन्न भएको छ। र उहाँहरूले पनि यो नियमित रूपमा आफ्नो कार्यक्रमहरू गरिरहनु भएको छ। र अहिले चाहिँ यो कार्यक्रम चाहिँ नयाँ कार्य समितिको सम्भवतः पहिलो कार्यक्रम हो, किनभने नयाँ समिति गत केही हप्ता अगाडि चाहिँ यो हङकङ साहित्यिक साझा श्रृङ्खलाको कार्य समितिको चाहिँ परिवर्तन भएको थियो अथवा नयाँ नेतृत्व आइसकेको छ। र नयाँ नेतृत्वमा रमण गुरुङ संयोजक हुनुहुन्छ भने सहसंयोजक गीता अधिकारी रहनुभएको छ। र उहाँहरूको यो सम्भवतः पहिलो कार्यक्रम हो। र यो कार्यक्रम पनि उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। प्रत्येक महिनाको अन्तिम आइतबार उहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। र यो पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यस्तै नेपाल फाइनेन्स लिमिटेड हङकङको पनि 9 वार्षिक कार्यक्रम उहाँहरूले पनि सम्पन्न गर्नुभएको छ। र प्रत्येक वर्ष उहाँहरूले पनि यो आफ्नो जुन फाइनेन्सको अपडेट गरिरहनुहुन्छ, कति लाभांश प्राप्त भयो, के भयो, कसरी वितरण भयो, यो आदि इत्यादि कसरी रन भयो कुराहरू चाहिँ उहाँहरूले यो प्रत्येक वर्ष उहाँहरूले यो कार्यक्रम मार्फत अपडेट गर्नुहुन्छ। त्यस्तै तमुट्यो हिला हङकङले पनि वैशाखी पूर्णिमा र साथै बुद्ध जयन्ती को 25औं बुद्ध जयन्ती कार्यक्रम पनि उहाँहरूले सम्पन्न गर्नुभएको छ। र त्यस्तै एनआरएनए हङकङको तर्फबाट पनि जुन अहिले यो अक्सिजन कन्सेन्ट्रेटर 50 स्थान पठाउने लगभग उहाँहरूको तयारी भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। र जुन यो पनि नेपालकै लागि उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। र उहाँहरूको आफ्नै पहलबाट यो कार्यक्रमहरू गरिरहनु भएको सूचना चाहिँ प्राप्त भएको छ। र यो जुन यो विषयमा चाहिँ अलिकति मैले फेरि जोडेँ, जस्तो अहिले हङकङमा हामी नेपालीहरूले धेरैभन्दा धेरै सहयोगहरू हरेक अभियान हरेक क्षेत्रमा सहयोग गरिरहन्छौँ। यस्तो अवस्थामा पनि सहयोग नगरी बस्न हामी सक्दैनौँ। त्यस कारणले यो अभियानहरू चाहिँ निरन्तर रूपमा विभिन्न सङ्घ संस्थाबाट भइराखेको छ। र अर्को कुरो केही संस्थाहरूबाट पनि यो अभियानहरू चाहिँ रकम सङ्कलन भइरहेको जानकारी प्राप्त भइरहेको छ। त्यस्तै हङकङ महावाणिज्य दूतावासले पनि आफ्नै तरिकाले पहल गरिरहेको भन्ने चाहिँ सूचना चाहिँ प्राप्त भएको छ। तर उहाँहरूले कसरी अगाडि बढिरहनु भएको छ, कति रकम प्राप्त गर्नुभएको छ, त्यो अहिलेसम्म औपचारिक रूपमा अपडेट भएको छैन। तर अनौपचारिक रूपमा अपडेट भएको समाचार प्राप्त भए पनि म त्यो विषयमा अहिले यहाँ खोलाउन चाहन्न, किनभने औपचारिक रूपमा उहाँहरूले भनिसकेपछि त्यो कुराहरू राखौँला। र यो भयो अहिलेको केही नेपालीहरूले गर्नुभएको कार्यक्रमको रिपोर्टहरू यहाँहरू समक्ष प्रस्तुत भइसकेको छ। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि यहाँहरूलाई स्वागत छ। अब हामी विज्ञापनमा जान्छौँ।
विज्ञापनमा धेरै साथीहरूको विज्ञापन आइराखेको अवस्था छ। कसैले यहाँ विज्ञापन गरिदिनु होला भनेर भन्नुभएको थियो, तर उहाँहरूको त्यो अलिकति पोस्ट कार्डहरू प्राप्त नभएकोले गर्दा कोही साथीहरूको छुट्नु भएको छ। यसमा हामी क्षमा प्रार्थी छौँ। र जस्तै किन्डरगार्टन सम्बन्धीको विज्ञापन हामी यहाँ राख्न चाहन्छौँ। जुन यो किन्डरगार्टन को विषय छ, यहाँले स्क्रिनमा देख्न सक्नुहुनेछ। किन्डरगार्टन एडमिसन टक हैन, एडमिसन प्रोसिडर अनि बारे छ। र यो कार्यक्रमको लागि चाहिँ 27 जुनमा यो कार्यक्रम राखिएको छ। 11 बजेदेखि 12:30 बजेसम्म र सेकेन्ड फ्लोर छ र 235 टेम्पल स्ट्रिट जोर्डनमा चाहिँ यो तपाईहरुलाई चाहिँ जानकारी अथवा आउँदो तपाईहरुको छोराछोरीहरू चाहिँ अब कति धेरै हाम्रा नेपालीहरूको छोराछोरीहरू यो आउँदो सेसनबाट चाहिँ किन्डरगार्टनको लागि सुरु भइसकेको छ। र अर्को कुरो अब 2 वर्षदेखि लाग्दै गर्दाखेरि किन्डरगार्टनमा बच्चाहरूलाई ल्याउँदाखेरि अझै राम्रो हुन्छ भन्ने कुराहरू पनि आएका छन्, जसका लागि यहाँहरूले चाहिँ सम्पर्क नम्बर चाहिँ 66 52 70 44 मा सम्पर्क गर्न सक्नुहुनेछ। र यो चाहिँ हङकङ युनिसन अन्तर्गत रहेको छ। र यो सूचना यहाँहरूलाई जानकारी गरायौँ। र अर्को फेरि हामी जाउँ त्यस्तै हङकङ नेपाली महासङ्घ अन्तर्गतको एउटा सूचना होला मलाई लाग्छ, जुन यो ताइक्वान्डो सम्बन्धी यो फ्री ताइक्वान्डो को क्लास पनि यहाँहरूलाई प्राप्त सूचना दिन चाहे। जस्तो आधारभूत ताइक्वान्डो तालिमको बारे पनि छ। यो जुन निशुल्क छ, यो निशुल्क यहाँहरूले यहाँ जोइन गर्न सक्नुहुनेछ। र यसको लागि पनि तालिम खुला गरिएको छ कौलुन पार्क स्पोर्ट्स सेन्टरमा हैन। यो चाहिँ यहाँहरूले तालिम समूह चाहिँ बालबालिका समूह भनेको छ र वयस्क समूह पनि भनिएको छ। तालिम सुरु हुने मिति चाहिँ भोलि जुन 6 सन्डेबाट हुनेछ। र यसको लागि पनि यहाँहरूले जानकारीको लागि चाहिँ र फर्म भर्नको लागि चाहिँ यहाँहरूले नाथन रोडको मङ्कक भन्नुको मतलब चाहिँ महासङ्घको कार्यालयमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र फारम त्यहाँबाट उपलब्ध हुन्छ। र त्यसको लागि चाहिँ रुम 115 15 फ्लोर नाथन सेन्टर अनि 580 नाथन रोड मङ्कक कौलन भनेको छ। र यमाताई एमटिआर स्टेसन एक्जिट A2 को नजिकै पर्दछ। र यहाँहरूले पनि यहाँ आफ्नो छोराछोरीहरूको लागि र कसै साथीहरू चाहिँ अब अलिकति खेलकुदप्रति इन्ट्रेस्ट राख्ने साथीहरूले पनि यहाँहरूले पनि गएर फर्म भर्न सक्नुहुनेछ। यो चाहिँ निशुल्क आधारभूत ताइक्वान्डो तालिमको लागि चाहिँ यो सूचना प्रवाह गरिदिनु भनेर सूचना आएकोले यो पनि हामीले प्रवाह गऱ्यौँ। त्यस्तै अर्को एउटा शैक्षिक अर्को चाहिँ यो स्वास्थ्य सम्बन्धीको छ। हिन्सको तर्फबाट पनि सूचना प्राप्त भएको छ। यो हिन्सको स्वास्थ्य चेतना कार्यक्रम उहाँहरूले पनि प्रत्येक महिनाको पहिलो आइतबार चाहिँ यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू उहाँहरूले राख्नुहुनेछ। र हङकङ एकीकृत नेपाली समाज लिमिटेडको तर्फबाट यो विशेष गरेर महिला सम्बन्धीका कुराहरू, महिलासँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित र प्रत्येक हामी जो कहिले पनि आफ्नो जुन ब्लडको बारे रिपोर्ट अथवा ब्लड प्रेसरहरू बारे चाहिँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ निशुल्क रूपमा। र साथसाथै तपाईहरुलाई त्यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी पनि गराइन्छ। र यो पनि भोलि जुन 6 को दिन उहाँहरूको आफ्नै कार्यालयमा यो कार्यक्रम सम्पन्न हुन्छ। र तपाईहरुले त्यहाँ गएर आफूलाई चाहिँ आफ्नो ब्लड रिपोर्टहरू अथवा त्योसँग जानकारी लिन सक्नुहुनेछ हैन, फ्याटहरू बारे पनि लिन सक्नुहुनेछ। र विशेष गरेर महिलाहरूका लागि चाहिँ एकदमै यहाँहरूले उपलब्धिमूलक सूचनाहरू अथवा जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र यो रह्यो अहिले हामीसँग प्राप्त केही
सूचना अथवा विज्ञापनका कुराहरू रहे। अब हामी अलिकति अन्तिममा सानो ब्रेक लिन्छौँ, त्यस पछाडि एउटा दुःखद केही श्रद्धाञ्जली रिपोर्टहरू लिएर आउनेछौँ। दर्शकवृन्द, हामीले जति पनि यो समाचारहरू भनिसकेका छौँ र यो एउटा हाम्रो चाहिँ के हो भने हङकङमा भइराखेका नेपाली समुदायले गर्दै गरेका कार्यक्रमहरूको बारे र उहाँहरूले के गर्नुभयो, कसरी अगाडि बढिरहनु भएको छ भन्ने सन्दर्भकै विषयहरूलाई लिएर छोटोभन्दा छोटो अथवा मिठो अथवा नेपालीबाट प्रष्ट रूपमा जानकारी गराउने उद्देश्यले उहाँले जे गर्नुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ, त्यो के गर्दै हुनुहुन्छ, त्यो कुराहरू मात्रै राख्दछौँ। र अर्को कुरो अलिकति त्यसमा चाहिँ केही गुनासाका कुराहरू भयो भने त्यो कुराहरू हामी थपेर राख्ने गर्छौँ र छिटोभन्दा छिटो हाम्रो नेपाली समुदायमा चाहिँ एकदम सजिलो रूपमा सम्प्रेषण होस् भन्ने उद्देश्यले नै यो हङकङ गतिविधि मार्फत यो कार्यक्रमहरू हामीले निरन्तर रूपमा चलाइराखेका छौँ। र अब लागौँ हामी अलिकति श्रद्धाञ्जली दुःखद यो घटनाहरू पनि हुन्छन् कहिलेकाहीँ हामी नेपाली समुदायमा, र अलिकति जस्तो भावपूर्ण श्रद्धाञ्जली हामी दिन चाहन्छौँ। जस्तो हङकङमा रहेर हङकङमा निकै लामो समयदेखि निरन्तर रूपमा रहेर विशेष गरेर तामाङ समुदाय मात्रै नभएर नेपाली समुदायका लागि पनि केही न केही कामहरू गरिरहनुभएका समाजसेवीका रूपमा चिनिनुहुने स्वर्गीय बिल तामाङ नेपालमा जानुभएको थियो र उहाँ चाहिँ को आकस्मिक यही कोभिड-19कै कारणले मृत्यु भएको समाचारहरू आएका थिए र त्यसप्रति हामी एकदमै दुःखद छौँ र हामी एनएसडिडी स्टुडियोबाट पनि मृत आत्माको चिर शान्तिको कामना गर्दै मृत परिवारप्रति धैर्य धारण रहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। र यहाँनिर भावपूर्ण श्रद्धाञ्जली भनेर आएको छ, यो चाहिँ हङकङ तामाङ धेदुङको तर्फबाट उहाँहरूले श्रद्धाञ्जली कार्यक्रम गर्नुभएको थियो र उहाँहरूको एउटा छोटो उहाँहरूले के लेख्नुभएको छ त्यो पढेर सुनाउन चाहन्छौँ हामी। जस्तो हङकङ तामाङ धेदुङको भूतपूर्व सल्लाहकार, भूतपूर्व कोषाध्यक्ष तथा भूतपूर्व सचिव पद समेत सम्हालेर हङकङ तामाङ धेदुङलाई अतुलनीय योगदान पुर्याउनु भएको महान व्यक्ति श्री बिल तामाङज्यूको मिति 2078 जेठ 4 गते नेपालमा असामयिक निधन भएकोले हामी दुखित एवं मर्माहित भएका छौँ। दिवंगत आत्माको चिर शान्तिको कामना र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यस दुःखद घडीमा शोक सन्तप्त परिवारहरूप्रति हार्दिक सहानुभूति तथा धैर्य धारण गर्ने शक्तिको कामना भगवानले प्रदान गरून्। हङकङ तामाङ धेदुङ भनेर उहाँहरूले श्रद्धाञ्जली प्रकट गर्नुभएको छ र समग्र हामी सम्पूर्ण हङकङमा बसेका नेपालीहरूको तर्फबाट पनि स्वर्गीय बिल तामाङ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र त्यस्तै अर्को श्रद्धाञ्जली पनि छ, उहाँको बारे पनि हामी श्रद्धाञ्जली नदिइरहन सक्दैनौँ र उहाँको बारे पनि म यहाँ पढेर सुनाउँछु। स्वर्गीय सुमित्रा राई हुनुहुन्छ उहाँ, र नेपाल धरान उपमहानगरपालिका वार्ड नम्बर 8 सिद्धार्थ मार्ग निवासी तथा 8 अवस्थित बुद्ध विहारका उपाध्यक्ष श्रीमान आनन्दश्वर राई ज्यूको धर्मपत्नी स्वर्गीय सुमित्रा राई ज्यूको मिति 2078 जेठ 5 गते र तदनुसार इस्वी सम्वत 1905-2021 बुधबारको दिन हुन गएको असामयिक निधन खबरले हामी सबैलाई दुखित र स्तब्ध बनाएको छ र धरान 8 समाज हङकङ तथा आफन्तहरू शुभचिन्तकहरूको साथै साथी भाइहरूको तर्फबाट मृत आत्माको
चिर शान्तिको कामना गर्दै उहाँको स्वर्गमा बास होस् भन्दै शोकाकुल परिवारमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। धरान यो चाहिँ धरान समाजको तर्फबाट हुनसक्छ। र त्यस्तै हामीले यहाँ एनएसडिटी स्टुडियोको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ। जस्तै यी D2 इन्टरटेनमेन्टको तर्फबाट अनि त्यस्तै अलिकति त्यस्तै धरान आर्ट समाज हङकङ को तर्फबाट र अध्यक्ष वीरबहादुर श्रेष्ठको लगायत कार्य समितिको तर्फबाट चाहिँ उहाँहरूले यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। र यहाँहरूलाई पनि जति पनि हामी यो दुःखद घटना घटेका छन् यो दुःखद घटनाहरूको श्रद्धाञ्जलीलाई अर्पण गर्दा हामी अलिकति हामी दुखित पनि हुन्छौँ र भावपूर्ण पनि हुन्छौँ। तर जे होस् मान्छेको जिन्दगी अजम्बरित होइन, कोही चाँडो कोही छिटो जानु स्वाभाविकै हो। तर कोही यस्ता व्यक्तिहरू चाहिँ चाँडा जान्छन् जसले समाजमा धेरै ठुलो योगदान दिँदै गर्दा र अझै धेरै दिने सम्भावना भएका व्यक्तिहरू जाँदा चाहिँ अलिकति केही मात्रामा समाजमा चाहिँ अलिक ज्यादै दुःखद हुन चाहिँ स्वाभाविकै हो। र यसो भनिरहँदाखेरि अन्य समाजमा देन नभएकाहरू चाहिँ मृत्यु भएको भएमा त्यस्तो चाहिँ नहुने रहेछ भन्ने कुरा होइन। तर पनि हामी जे भए पनि मृत्यु एउटा प्राकृतिक हो, तर पनि हामीले कहिलेकाहीँ मृत्यु हुँदै गर्दाखेरि दुःखद हुनु पनि स्वाभाविक हो। र यति भन्दै अब हामी केही प्रतिक्रियाहरू छन् भने हामी प्रतिक्रियातिर जान्छौँ। कसैले केही सोध्नु भएको छ भने छन् भने र यहाँ केही पन्धाक जसुले सेवारो भनेर भन्नुभएको छ। र त्यस्तै लीला गुरुङले पनि नमस्कार भन्नुभएको छ। सुसाई ठकुरी धेरै धेरै धन्यवाद एनएसडिडी स्टुडियोलाई भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सन्ध्या सुब्बा यङयाङले नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। चोङबाङ गीता सेवारो दाजु भन्नुभएको छ, यहाँलाई पनि सेवारो। झर्ना लिम्बूले पनि सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। गीतु गीता शिव बिवानी जानकारीको लागि धन्यवाद एनएसडिडी स्टुडियो भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र खजुम बिआर गुड न्युज भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै शान्ति केसीज्यूले नमस्कार भन्नुभएको छ, यहाँहरूलाई पनि नमस्कार। र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।